हेलो एभ्रिवान, फेरि म न्यू ब्लग लिएर आइसकेको छु र आज चाहिँ धेरै स्पेशल डे हो। आज चाहिँ फादर्स डे हो, बुवाको मुख हेर्ने दिन र मेरो बहिनी र म चाहिँ आज ड्याडीको मुख हेर्छौँ, बाबाको मुख हेर्ने दिन। र बाबा के गर्दै हुनुहुँदो रहेछ गाइज, यहाँ हेर्न सक्नुहुन्छ, काम गर्दै हुँदैछ बुन्नुलाई लिएर। हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर न्यू ब्लग। ड्याडी, यस, आज के हो थाहा छ? आज फादर्स डे होला। ह्यापी फादर्स डे। ओके, ह्यापी फादर्स डे सबैजनालाई, ह्यापी फादर्स डे है। यस, हामी सेलिब्रेसन गर्छौँ। म क्यामेरा यहाँ तयारी गर्दैछु, क्यामेरालाई हेर्दैछु, क्यामेरा एरेन्जमेन्ट गर्दैछु। यो सुट गर्नको लागि क्यामेरा चाहिन्छ हैन? यस। ओके, नानु इज सो ह्यापी। म बोल्दाखेरि नानु पनि बोल्नुहुन्छ। यो क्यामेरा रेडी गर्दैछु साथीहरू। अब यसबाट पनि सुट गर्नु पर्यो, त्यसैले गर्दाखेरि है नानुले मेरो ल अब चाहिँ हामी तपाईहरुले पनि आफ्नो फादरको मुख हेर्नु होला। खुसी औसी हो आजको दिनमा, बुवाको मुख हेर्ने दिन हैन। यहाँहरुले पनि हेर्नु होला र सबैजना खुसी रहनु पर्छ र रहनु होला पक्कै पनि। र रमाइलो पूर्वक मनाउनु होला फादर्स डे। अब हाम्रो चाहिँ यहाँ सेलिब्रेसन हुन्छ, सेलिब्रेसनमा हामीले भाग लिनु पर्ने हुन्छ। यहाँ छोरी पनि है। ओके, यस, ओके ल, ओके जाम। ओके, अब क्यामेरा सेट गर्नु पर्यो हैन। क्यामेरा सेट गरेर अनि त्यसपछि सबै तयारी गर्नु पर्यो। तयारी गरिसकेपछि अनि त्यसपछि हामी फादर्स डे मनाउँछौँ है। ओके ल, जाम त जाम। ल सुरु गरौँ। ओके, आज के हो रे? खुसी औसी हो, फादर्स डे। खुसी औसी भन्छ हैन? खुसी औसी फादर्स डे, फादर्स डे है, फादर्स डे। हेलो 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 गाइस, हेलो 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 हेलो। यस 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 यस। मेरो बुक हेर्ने छोरी तलमा राख्ने, ल्याउ त्यो काटी ल्याउ। साथीहरू, आज खुसी औसी हो है, बुवाको मुख हेर्ने दिन। त्यस कारणले ठुली छोरी एडिना छोरीले मलाई चाहिँ मेरो मुख, कान्छी छोरीले पनि मुख हेर्ने नि है। अब ल, तिमीलाई पूजा गर्न गाह्रो हुन्छ नि त। ल त्यसले गर्नु तिमीलाई ढोक्नु पर्छ है। तिम्रो त आदैन, काट्यो है छोरी। पछाडि पछाडि गएर खिच्दा पनि हुन्छ, बेडमा चढेर खिच्दा पनि हुन्छ। त्यहाँ चाहिँ भात छ है क्यामेराको। अब यो पनि सुरु गरेर दिनुपर्छ क्या। कट गर न एकछिन। तिम्रो मुख आएन, नजिक हो, नजिक हो, उता उता, अझ अझ नजिक आउनु, अझ नजिक नजिक आऊ के। यस, ओके, नजिक आऊ न, नजिक नजिक आएन भने त आउँदैन त। ओके, सानोलाई पनि पर्दैन पर्दैन पर्दैन, नानीलाई पर्दैन, नानीलाई पर्दैन। नानी यहाँ लाग्यो चाहिन्छ होइन। फिफ्टी राखेको। ओहो, फादर्स डेमा चाहिँ मजाले खानु पाउँदो रहेछ है छोरी। त्यो छोरी ठुली भएपछि छोरीले पनि खुवाउनुहुन्छ मलाई है। अहिले खुवाएर के हुन्छ, बुढो बुढो हुने कम पर्छ। ओके, थ्याङ्क यू सो मच। के गर्नुपर्छ मजाले गर्नु भन्नु। यसलाई नानीलाई हो
मलाई ओहो त्यो गर्नु हो अब बुइनीलाई उत्तर दिने है बहिनीलाई उत्तर दिने अब दुई छोरीलाई गर्नु पर्यो यता यसलाई अलि उता बिचमा राख्नु घुम्नु पर्यो नि यता फर्कनु टिका लगाइदिनु भएको खै त टिका लगाइदिएपछि ढोग्ने मैले खाइदिनु पर्ने टिका लगाइदिनु पर्यो हालै देखेन है धेरै खुसी छु है कतिचोटि 3 चोटि खाइदिनु अब लड्डु ए ये गचिबिटी बिडी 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 ये केरा पनि खाइदिनु पर्यो केरा त खान्छ नि पछि है खाने बेटु छोरी रे मैले पनि खाइदिनु पर्ने छोरीलाई त अब सधैँ त खुवाउनै परेछ सधैँ खुवाउनु पर्छ छोरीलाई त हो अब के गर्ने यो मोटा त यहाँ छ त अब के गर्नु पर्छ ढोग्नु पर्यो आहा ढोग्ने लाग्यो रे अब दुई छोरीलाई खिचडी ढोग्नु पर्यो पहिला कसलाई पहिले बुनुलाई या बुनु ला तर्फबाट हो नि आशीर्वाद त बदमासी गर्नु हुँदैन पढ्नु पर्छ है पैसा त पैसा 1 रुपियाँ त आउँदैन है पहिलेको जमानामा आउँथ्यो नि 1 रुपियाँ मैले 1 रुपियाँ दिन खोजेँ हो थाल र कचौरा बिचमा राख्न आएकै छैन 1 रुपियाँ दिन खोजेको थिएँ 1 रुपियाँ छैन रुपियाँ जस्तो या के गर्ने यस्तो के गर्ने 50 रुपियाँ सक्यो त त्यही हो अलिकति राम्ररी पढ्नुपर्छ मन लगाएर बदमासी गर्नु हुँदैन होइन मेरो कुरा मान्नुपर्छ बेला बेलामा ठिक छ राम्रो चिज मात्रै गर्नुपर्छ होइन यही त हो नि आदर्शमा तिमीलाई भन्ने कुराहरू है ओके आदर्श सिद्धियो अब यही बाई बाई गर्नु हो न हेलो साथीहरू यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु होला त्यसै भिडियोलाई लाइक गर्नु होला शेयर गरिदिनु होला र यो च्यानललाई पोनिका क्याट च्यानल होइन सब्स्क्राइब गर्नु भएको छैन भने पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला ओके फेरि भेटौँला साथीहरू अर्को ब्लगमा अहिलेको लागि